नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, युट्युब च्यानलको अनलाइन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी कथाकार इस्मालीद्वारा लिखित गाउँको माया कथा को अभ्यास खण्ड चर्चा गर्न गइरहेका छौँ। प्यारा विद्यार्थीहरू, कक्षा 11 को पाठ 2 मा रहेको गाउँको माया कथा वरिष्ठ कथाकार इस्मालीले लेखेका हुन्। कथाकार इस्माली प्रगतिवादी कथाकार हुन्। उनले यस कथामा समाजमा रहेको दुई वर्ग, कामदार वर्ग र मालिक वर्गको बीचको द्वन्द्व देखाएर कामदार वर्ग प्रति सहानुभूति देखाउँदै उनीहरूको हितमा काम हुनुपर्छ भन्ने भाव देखाएका छन्। हामी आज त्यसको अभ्यास खण्डमा गइरहेका छौँ। अब सबभन्दा पहिले हामी शब्द भण्डार अभ्यास हेरौँ। यसमा लेखिएको छ, पहिले दिएको शब्दको र अर्थ बीच जोडा मिलाउनुहोस्। कमा कोला, खेतको गरौँ। आर्द्र, नरम, रसिलो, कृतदास, पैसा दिएर दास बनाएको। ओरा, पूर्ण नपाकेको मकै, गहुँलाई पोलेर तयार पारेको खानेकुरा। ठालु, गाउँ बस्तीमा आफ्नै हैकम जमाउने मान्छे। प्रश्न 2, दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस्। स्वतन्त्र, उन्मुक्त। ख, कपडाको बकुण्डो, गिर। ग, अड्काउ, अल्झो। घ, भिन्न हुनाको भाव, पृथकताबोध। न, अर्काको काम गरिदिए बापत पाइने पारिश्रमिक बनी। च, इज्जत, अभिमान। प्रश्न नम्बर 3, दिएका शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। क, नौटङ्की, खुरुखुरु आफ्नो काम नगरेर के नौटङ्की देखाउँदैछौ बाबु। ख, रिहर्सल, विद्यार्थीहरू नाटकको रिहर्सल गर्दैछन्। ग, हुटुटी, कृष्णलाई गाउँको परिवेश हेर्ने हुटुटी थियो। घ, आली, किसानहरू आलीमा बसेर चिया पिउँदैछन्। न, अन्तराल, केही समयको अन्तरालपछि कृष्ण र परिछनको भेट भयो। च, कृपापात्र, गरिब वर्गलाई मालिक वर्गले अहिले पनि आफ्नो कृपापात्र बनाउने दुष्प्रयास गर्छन्। छ, नासो, पुर्ख्यौली नासो सुरक्षित राख्नु हामी सबै देशवासीको कर्तव्य हो। ज, रण, रणमा उत्रेपछि पछि हट्नु कायरता हो। झ, मानसपटल, साना साना कुरामा पनि झैझगडा गर्ने बानीले बालबालिकाको मानसपटलमा नराम्रो असर पर्छ है। प्रश्न नम्बर 4, दिएका टुक्काहरू प्रयोग गरी एउटा अनुच्छेद तयार पार्नुहोस्। हरिकृष्ण किसान हो। उसले आफ्ना बाबु बाजेको बिडो थामेको छ। उसले पाखुरा बजारेर काम गरेको देख्दा गाउँका ठुलाठालु भन्नेहरू लाजले पानी पानी हुन्छन्। परिश्रमी किसानहरूलाई मुठ्ठीभर जमिनदारले बसमा पारेको देख्दा ऊ क्रुद्ध हुन्छ। उसले मनमा नै भन्छ, अब त किसानहरूले हातोमालो गरी अधिकारको आन्दोलन गरी अधिकार खोज्नुपर्छ। प्रश्न नम्बर 5, कक्षामा छलफल गरेर माथिका बाहेक अरू प्रचलित 10 उखान टुक्काहरू लेख्नुहोस्। नाक काट्नु, खुट्टा तान्नु, हात भाँचिनु, दाहिने हात हुनु, कन्सिरी तात्नु, श्री गणेश गर्नु, इतिश्री हुनु, हावा लाग्नु, टाउको खानु, आलु खानु। बोध र अभिव्यक्ति। 1, गाउँको माया कथा पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। क, यस कथाका कतिवटा अनुच्छेद छन्? उत्तरमा यस कथामा 24 वटा अनुच्छेद छन्। ख, 7औं अनुच्छेदमा कतिवटा वाक्य छन्? उत्तर 7औं अनुच्छेदमा 20 वटा वाक्य छन्। ग, कृष्णको प्रवेश कुन अनुच्छेदमा भएको छ? कृष्णको प्रवेश तेस्रो अनुच्छेदमा भएको छ। ग, म पात्र किन गाउँ गएको हो? गाउँको मायाले गर्दा म पात्र गाउँ गएको हो। ङ, कथामा आदि, मध्य र अन्त्यका मुख्य घटना टिप्पण गर्नुहोस्। आदि भाग, 2 वर्षदेखि आफ्नो गाउँ जान चाहेका कृष्ण यसपटक गाउँ जान हिँडेका। गाउँको मायाले र त्यहाँको वातावरणले उनलाई धेरै तानेको। गरिबीका कारण अर्काको घरमा हली बसेर जीविकोपार्जन गर्ने आफ्ना धेरै साथीहरूको सम्झना आएको। टाठो बाटो भएका कारण कृष्ण सहर गएर पढ्न पाएको। यसै गरी मध्यभाग, कृष्णको घर आउँदा बाटामा पुरानो साथी परिछनसँग भेट भएको। गरिबीका कारण परिछन अर्काको घरमा काम गरेर जीविकोपार्जन गर्न बाध्य भएको। पारिश्रमिक बढाउन आवाज उठाउँदा मालिकहरूले उनीहरूलाई नै फुटाएर पारिश्रमिक नबढाएकोमा अत्यन्तै दुखी भएको।
त्यस्तै गरी अन्त्यभाग थिचोमिचो विरुद्ध सधैँ सङ्घर्ष गर्ने कुरा परीक्षणले कृष्णसँग गरेको, गाउँमा भएको अन्याय अत्याचार शोषण दमन र गरिबीलाई समेटेर एउटा नाटक लेख्न परीक्षणले कृष्णलाई अनुरोध गरेको, गाउँमा टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाएको कुरा सोच्दै म पात्र घरतिर लागेको। अनि गाउँको माया कथाका आधारमा दिएका घटनाक्रमलाई क्रमबद्ध रूपमा लेख्नुहोस्। म पात्र करिब 2 वर्षपछि आफ्नो गाउँले जीवनका अनेक घटना सम्झँदै गाउँतिर फर्किनु। 2 मा 9 नम्बर परेको छ, परीक्षणले जयरामजी भनी बोलाएको आवाजले म पात्र झस्किनु। 3 मा 6 परेको छ, परीक्षणसँग गाउँका अनेक दुःख सुखका कुराकानी गर्नु। 4 ज नम्बर परेको छ, परीक्षण खोला छेउको कुवामा पानी लिन जानु र म पात्रले खोलाका राम्रा राम्रा पक्षमा सोच्नु। 5 क नम्बर परेको छ, पानी लिएपछि परीक्षणले गाउँका ठालुका कारण गाउँमा 3 पार्टी भएको कुरा सुनाउनु। 6 घ नम्बर परेको छ, तिमी गाउँमै भए ठालुहरूले यसरी सताउन नसक्ने कुरा परीक्षणले म पात्रलाई बताउनु। 7 ख नम्बर परेको छ, म पात्रले तिमीहरूकै कारण गाउँ प्रगतिको पथमा छ भन्दै राम्रो कामको श्रेय परीक्षणलाई दिएर सम्मान प्रकट गर्नु। 8 च नम्बर छ, महावीरजीको झन्डा मेलामा गाउँकै घटना राखेर परीक्षणले म पात्रलाई नाटक लेख्न अनुरोध गर्नु। 9 ज नम्बर परेको छ, गाउँमा टेक्न नपाउँदै एउटा गहन जिम्मेवारी पाएको कुरा सोच्दै म पात्र घरतिर लाग्नु। अब प्रश्न नम्बर 3 मा गाउँको माया कथाका संवादका क्रममा अन्य भाषाबाट आएका केही वाक्यहरू पनि छन्। छलफल गरी ती वाक्यको अर्थ लेख्नुहोस्। जब उतर गए रण पे तो पीछे हटना क्यों, यो कुनै कामको थालनी गरिसकेपछि पुरा गरेर नगरी छाड्नु, पछाडि हट्नुहुन्न भन्ने अर्थ हो यसको। त्यस्तै ख नम्बर, ह गोला फुर्ती से चाल बढा के, ह गोरु फुर्ती साथ पाइला चाल। अनि ग गाई चरावा टुवार टापर भैँसी चरावा चोर, बकरी चरावा छिनर छानर ताके चारो ओर। गाई भैँसी वा बाख्रा चराउँदा सधैँ चनाको भई चारैतिर हेर्नुपर्छ भन्ने अर्थ यिनले दिन्छन्। जमाना थियो उनीहरूसँग मिसिन्थे। कथांश पढी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। कथांश यस प्रकार छ। जमाना थियो, म र परीक्षण लगौटिया यार थियौँ, गाई चराउँथ्यौँ, सँगसँगै सिजनमा बदाम मकै चोरेर ओरा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरावा टुवर टावर भैँसी चरावा चोर, बकरी चरावा छिनर छानर ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परीक्षणको छोराले गाउँदो। गोठालो लागेको बेला परीक्षणको छोरो पनि बाबुको बिँडो थाम्दै पछि उमेरदार भएपछि हली बस्ला। परीक्षण पनि पहिले गोठालो थियो। लगभग 6-7 वर्षकै उमेरदेखि 14-15 को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो। सायद ज्यालादारीमा छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पछि पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुरीबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमा बालाई होटोटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ। काठको पाटी बोकेर यहीँदेखि परीक्षण र म बीचको अन्तराल बढ्न थाल्यो। हामी म परीक्षणदेखि र परीक्षण मदेखि तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलो पटक अनुभव गरेँ परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओरा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। यहाँ प्रश्न छ, म पात्रलाई पढाउनु पर्छ भनी उत्साह भर्ने को थिए? म पात्रलाई पढाउनु पर्छ भनी उत्साह भर्ने म पात्रका गाउँका छिमेकीहरू थिए। परीक्षणको नियति कसरी पुस्तान्तरण भएको? आर्थिक अवस्था कमजोर भएकाले परीक्षणको नियति पुस्तान्तरण भएको। यस अनुच्छेदमा प्रयुक्त लोकगीतको अंशले दिने विचारप्रतिको धारणा व्यक्त गर्नुहोस्। यस अनुच्छेदमा शिक्षा र चेतनाको कमी भएका ग्रामीण
सरल नागरिकहरू गाई भैँसी र बाख्रा चराउँदा जुनसुकै बेलामा पनि चलाख हुनुपर्ने वस्तुभावले खेतीपातीमा क्षति पुर्याउन सक्ने भनी गोठालाले जीवनको सरल सरल सङ्केत गरेको पाइन्छ। म पात्रले परीक्षण लगायत बाल दौतरीसँग सम्बन्ध सुधार्न के गर्यो होला? म पात्रले परीक्षण लगायत दौतरीसँग सम्बन्ध सुधार्न विद्यालय बिदा परेको बेला कहिले ओरा खाने, कहिले गिर खेल्ने, कहिले कबड्डी खेल्ने र वा त्यस्तै केही न्यौ पारेर उनीहरूसँग मिसिने खेल्ने गर्यो। यस अनुच्छेदको मुख्य सन्देश के हो? यस अनुच्छेदको मुख्य सन्देश आफ्ना बाल्यकालका साथीलाई कहिल्यै बिर्सनु हुँदैन भन्ने हो। प्रश्न नम्बर 5 मा दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहरला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओरा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आयो भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। प्रश्न यस प्रकार छन्। क खोलाले रुवायो भन्ने कुरामा मात्र कसरी अन्याय हुन्छ? खानेपानीको आपूर्तिदेखि लिएर गाईबस्तुलाई खुवाउने र खेतबारीमा सिँचाइ गर्ने पानीका लागि गाउँलेहरू खोलामा निर्भर छन्। वस्तुभाव चराउन, खेल खेल्न, मनोरञ्जन गर्न खोलाको बगर प्रयोग गरिन्छ। आजभोलि व्यक्तिगत स्वार्थका लागि खोला थुन्ने, बगरमा घर बनाउने र खोलाको भाग साँगुरो बनाउने प्रवृत्तिले पनि खोलामाथि अन्याय भएको छ। यस्तो अवस्थामा मानिसले खोलाले क्षति गर्यो भनेर खोलालाई सत्तो सराप गर्नु सरासर खोलामाथि गरिएको अन्याय हो। यसरी मानिसको अविवेकी क्रियाकलापका कारण खोलाले गरेको क्षतिलाई खोलाले रुवायो भन्ने कुरा गर्दा अन्याय हुन्छ। प्रश्न नम्बर ख छ। म पात्रमा का खोलासँग बाल अनुभूति कस्ता छन्? म पात्रको बाल्यकाल त्यही खोलाको किनारमा खेलेर बितेको थियो। साथीहरूसँग खोलाको किनारमा गाई बस्तु चराएको, गिर खेलेको थियो। खोलामा बाढी आएको बेला गाई भैँसीको पुच्छर समातेर बाढी तरेको, खोलामा उर्लेर भयल बाढी आएको बेला रमाउँदै खोलाको किनारमा बसेर बाढीको आनन्द लुटेको, हातमा हात मिलाएर आउने जानेलाई खोलो तार्ने गरेको थियो। यसरी म पात्रसँग बाल्यकालमा खोलाको किनारमा खेलेको, खोला तरेको, बाढीको गतिविधि हेरेर आनन्द लिएको आदि अविस्मरणीय बाल अनुभूतिहरू छन्। प्रश्न नम्बर 6 दिएको कथांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे एक साल भएन त अर्को साल कहाँ जाला? अब जब उतर गए रणपेतो पिछे हट्ना क्यों? तर एउटा कुराको दुःख छ भाइ, यस्तो बेलामा किसुन भाइ तिमी पनि गाउँमा आउँदा आऊ त हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार नहौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। कृष्णलाई सबैले किन सम्मान गरेका हुन्? गाउँको माया कथाको प्रमुख पात्र कृष्ण शिक्षित, देशप्रेमी, जन्मभूमिलाई औधी माया गर्ने व्यक्ति हो। ऊ पढे लेखेको भए तापनि उसभित्र कति पनि घमण्ड छैन। उसले सबैलाई एउटै नजरले हेर्छ। सधैँ सकारात्मक सोच्ने र समाजमा पछाडि परेका, शोषित, पीडित, दमित र अन्यायमा परेका मानिसहरूको पक्षमा वकालत गर्दछ। गरिब श्रमिक वर्गको मुक्तिका लागि आफू लाग्ने र उनीहरूलाई हौसला दिने काम पनि कृष्णले गरेको छ। यसरी समाजमा पछाडि पारिएका श्रमिक वर्गको मुक्तिका लागि निरन्तर खटेर न्याय, सदाचार र समतामूलक समाज निर्माणको पक्षमा लागेको चेतनशील र शिक्षित युवक कृष्णलाई उसभित्रका सद्गुण र सहयोगी भावनाका कारण सबैले सम्मान गरेका हुन्। ख नम्बर पढे लेखेका मान्छेले गाउँ छोड्यो भने गाउँमा कस्तो असर पर्छ? पढे लेखेका मान्छे चेतनशील हुन्छन्, असल खराब छुट्याउन सक्छन्, उनीहरूमा विवेक, विचार र दया हुन्छ। अन्याय, शोषण, दमनमा परेका श्रमिक वर्गको हितमा काम गर्ने, उनीहरूको नेतृत्व गरेर अन्याय हुन नदिने र चेतना बाँड्ने भएकाले
पढे लेखेका मानिस भएको समाज समतामूलक हुन्छ। उनीहरूले गाउँ छोडे भने गाउँमा अशिक्षित धनी व्यक्ति र गाउँका ठुला व्यक्तिले एकलौटी रजाइ गर्छन्। यस्तो रजाइको चपेटामा गाउँका गरिब वर्ग पर्छन् र शोषण, दमन, अन्याय र अत्याचार बढ्छ। कथाको कृष्णको अनुपस्थितिले गरिब वर्गको नेतृत्व गर्ने व्यक्तिको अभाव भएको छ। परिछन् जस्ता गरिब वर्गका व्यक्ति आफ्नो साउ र गाउँका ठुला व्यक्ति दमन, अत्याचार र एकलौटी रजाइको चपेटामा परेका छन्। यसरी पढे लेखेका मान्छेले गाउँ छोड्दा गाउँमा चेतना र नेतृत्वको अभावमा अन्याय, अत्याचार, शोषण, दमन बढ्न गई समाजका पिछडा वर्ग निरीह हुन्छन्। व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 7 क नम्बर, हाम्रा गाउँमा पनि साँच्चैका मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। उत्तर, हाम्रा गाउँमा डट बुझ्दैछन्। प्रस्तुत कथांश कक्षा 11 को नेपाली किताबको गाउँको माया कथाबाट लिएको हो, जस समाजका सूक्ष्म विषयलाई केन्द्रमा राखेर गरिब, दमित र पिछडा वर्गको पक्षमा साहित्य रचना गर्ने कथाकार इस्मालीद्वारा लिखित यो कथामा श्रमिक वर्गलाई फुटाएर केही सीमित वर्गले अनुचित फाइदा लिएको कुरा व्यक्त गरिएको छ। 2 वर्षपछि आफ्नो गाउँ फर्केको कृष्णले भाइको चिठीमा लेखिएको कुरा सम्झेर भनेको यो पंक्तिमा गाउँमा चेतनाका साथ परिवर्तनको संकेत देखिन थालेछन् भन्ने कुरा व्यक्तिएको छ। उच्च शिक्षाका लागि सहर पसेको यस कथाको मुख्य पात्र कृष्ण आफू गाउँमा हुँदा सबै कुरा परम्परागत भए पनि बिस्तारै गाउँमा आधुनिकता र विकास आउन थालेको कुरा थाहा पाएपछि खुसी भएका छन्। मालिकको काममा व्यस्त र मालिकले जे हरायो त्यही गर्ने मालिकको विरोधमा आवाज निकाल्न नसक्ने श्रमिक वर्गमा चेतना आउन थालेको सुखद समाचारले चेतनशील मानिसका मनमा पर्ने प्रभाव यसमा व्यक्त भएको छ। आफ्नो गाउँ पनि केही हो र यहाँ केही हुन सक्छ भन्ने ऊर्जा उसको मनमा पलाएको छ। गाउँमा केही राम्रो काम भयो, गाउँलेकै जीवन सार्थक हुन्छ भन्ने उसको बुझाइ छ। गाउँ अब विकासको बाटोतर्फ लम्कने कुरामा म पात्र कृष्ण आशावादी छन्। यसरी जन्मभूमि प्रतिको प्रेम भाव व्यक्त भएको यस कथामा विदेश जानुको साटो पढे लेखेका युवकहरू गाउँलाई विकासतर्फ लग्नुपर्छ र परम्परागत जीवनशैलीलाई आत्मसात गर्दै आधुनिकताको यात्रामा लम्कनुपर्छ भन्ने भाव प्रष्ट पार्न खोजिएको छ। तिम्रो पाखुरीले खोलाको धारलाई फर्काउँछ भने गाउँको इज्जतमाथि नउठाउला त? उत्तर, तिम्रो पाखुरीले डट नउठाउला त? प्रस्तुत कथांश कक्षा 11 को नेपाली किताबको गाउँको माया कथाबाट लिएको हो। समाजका सूक्ष्म विषयलाई केन्द्रमा राखेर गरिब, दमित र पिछडा वर्गको पक्षमा साहित्य रचना गर्ने साहित्यकार इस्मालीद्वारा लिखित यो कथामा श्रमिक वर्गलाई फुटाएर केही सीमित वर्गले अनुचित फाइदा लिएको कुरा व्यक्त गरिएको छ। गाउँमा कृष्ण जस्तो पढे लेखेको मानिस नभएर गरिब वर्ग अन्यायमा परेको भन्ने परिछनको भनाइको प्रति उत्तर दिने क्रममा कृष्णले भनेका यो पंक्तिमा निरन्तर पाखुरा बजाएर खाने परिश्रम र पौरखी श्रमिक वर्ग सानोतिनो समस्याले पछि हट्दैनन् भनिएको छ। यस कथाको सहायक पात्र परिछन् मजदुर, किसान र विपन्न वर्गका कामदारको प्रतिनिधि हो। ओ लगायत सम्पूर्ण गरिब वर्ग गाउँमा न्याय, समता र विकास चाहन्छन्। मालिक वर्गले भने फुटाउ र शासन गर भन्ने नीति अवलम्बन गरी श्रमिक वर्गलाई माथि उठ्न दिँदैनन्। उनीहरूले गरिब वर्गको माथि शोषण, दमन र अत्याचार गर्दै आएका छन्। वास्तवमा गाउँ परिछन् जस्ता श्रमिकको दुःख, कष्ट, मेहनत र उनीहरूले प्रयोग गर्ने हँसिया, खुर्पा, कुदालो र पाखुरीका बलमा बाँचेको छ। उनीहरू नै गाउँका इज्जत र अभिमान हुन्। त्यसकारण खोलाको धारलाई फर्काउन सक्ने सामर्थ्य भएका किसान र गरिब वर्गले गाउँमा हुँदै आएको वर्गीय शोषण विरुद्ध आवाज उठाई आफ्नो अधिकार लिन सक्नुपर्छ भनिएको छ। यसरी प्रस्तुत कथामा कृष्णले परिछन् लगायतका श्रमिकहरूलाई ऊर्जा र शक्तिको बोध गराई आँट र साहस दिएको छ भने कृषक र श्रमिकको परिश्रमको प्रशंसा गर्दै खोलाको धार सेक्न सक्ने क्षमता भएका किसान वर्ग आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा सफल हुने कुरा गरेको छ। अब समीक्षात्मक उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, गाउँको माया कथामा कस्तो समाजको चित्रण गरिएको छ? उत्तर, गाउँको माया कथा सामाजिक यथार्थवादी कथाकार इस्मालीद्वारा लेखिएको हो।
उनले यस कथामा तराईको ग्रामीण समाजको वर्गीय विभेद एवं सामाजिक असमानताको चित्रण गर्दै जन्मभूमि प्रतिको अगाध आस्था एवं श्रद्धालाई म पात्रको माध्यमबाट प्रस्तुत गरेका छन् भने ग्रामीण सिधा सादा श्रमिक वर्गलाई हुने खाने मालिक वर्गले गरेको शोषण, दमन, अन्याय, अत्याचार जस्ता रोगले ग्रस्त समाजको चित्रण गरिएको छ। यस कथामा वर्गीय विभेदले आक्रान्त हुने खाने र हुँदा खाने वर्ग बीचको असमानता अशक्त रूपमा उठान गरिएको छ। विकासका पूर्वाधारको पहुँच नपुगेका तराईको ग्रामीण क्षेत्रमा शिक्षा र चेतनाको अभावकै कारण मालिक वर्गले श्रमिक वर्गलाई गरेको शोषण, दमन, अन्याय र अत्याचारका कारण हली गोठालो कृतदास एवं कृपा पात्र बनी निरीह जीवन बाँच्नु परेको, साहु महाजनहरूले विपन्न वर्गकालाई हली गोठाला नै रहन् र मालिककै कृपा पात्र बनिरहन् भन्ने उद्देश्यले फुटाउ र शासन गर भन्ने नीति अपनाएको, विपन्न वर्गमा शिक्षा र चेतनाको कमी भएको, गरिबका छोराछोरीहरू शिक्षाको पहुँचबाट टाढा रहेको, हली गोठालो बनी ज्याला र मजदुरी स्वाभिमान गुमाएर शोषित पीडित भई दासत्वको जीवन बाँच्नु परेको वर्गीय विभेदपूर्ण समाजको चित्रण गरिएको छ। रोजगारको वातावरण नभएकाले युवाहरू रोजगारीको खोजीमा विदेश जाने गरेको, गरिबहरू पुर्ख्यौली पेसा, साहुको हली गोठालो मजदुर बस्नु पर्ने, श्रमको मूल्य नपाउने निरीह जीवन बाँच्नु परेको यथार्थ कथामा छ। श्रमिक वर्गका छोराछोरी गाई भैँसी चराउने, बनी काम गर्ने र हलो जोत्न सक्ने भएपछि साहुको हली बस्ने नियति बनेको छ। सामाजिक अवस्थाको चित्रण गरिएको यस कथामा परिछन् तिनै शोषित पीडित सर्वहारा वर्गको प्रतिनिधि पात्र हो, जसको पुर्ख्यौली पेसा नै साहुको हलो जोत्न देखिन्छ। यस कथामा एकातिर मालिकले श्रमिकलाई फुटाएर शासन गरेको देखाइएको छ भने अर्कोतिर श्रमिक वर्ग नै एकजुट हुन नसक्दा वर्गीय मुक्तिको आन्दोलन पनि बिचैमा तुइएको देखिन्छ। विपन्न वर्गमा शिक्षा र चेतनाको अभावकै कारण सामन्तहरूको गाउँमा एक छत्र राज चलेको असमान समाजको चित्रण गरिएको छ। यसरी हेर्दा गाउँको माया कथामा चेतनाको अभावका कारण सामन्तवादले जरा गाडेको मुख्य पेसा कृषि र पशुपालन रहेको, हुने खाने र हुँदा खाने वर्गबीच विभेद, मालिक वर्गले गरिब वर्गलाई हली गोठालो दास बनाई शोषण, दमन, अन्याय, अत्याचार गरेको आदि विभेदकारी समाजको चित्रण गरिएको प्रस्तुत कथा आत्मपरक एवं प्रथम पुरुष एवं संवादात्मक शैलीमा लेखिएको छ। गाउँको माया कथाको आधारमा दिएका पात्रको चित्रण गर्नुहोस्, चरित्र चित्रण गर्नुहोस्। प्रगतिवादी कथाकार इस्माइलीद्वारा लिखित गाउँको माया कथामा कृष्ण, परिछन्, बुधन, रामदरस, फेकन, शनिचर, गाउँले, श्रमिक वर्ग र मालिक वर्ग आदि पात्रको प्रयोग गरिएको छ, जसमध्ये कृष्ण र परिछन् प्रत्यक्ष भूमिकामा देखिन्छन् भने अन्य पात्रहरूको अप्रत्यक्ष भूमिका रहेको छ। अब कृष्णको हामी चरित्र चित्रण गर्दैछौँ। अब यस कथाको प्रमुख पात्र कृष्ण कथाकारको मुख्य पात्र हो। कृष्ण पढे लेखेको, शिक्षित, सहयोगी, मिलनसार, विनयशील, गाउँको भलो चाहने असल पात्र हो। विद्या आर्जन एवं अर्थोपार्जनका लागि जन्मभूमिलाई छोडेर सहर पसेका नेपालीहरूको प्रतिनिधिमूलक पात्र हो। शोषण रहित समाजको चाहना राख्ने कृष्णले श्रमिक वर्गको पक्षमा उभिएको छ। किसान गाउँका इज्जत हुन्, उनीहरूले श्रमको मूल्य पाउनुपर्छ, धनी वर्गले गरिबका समस्या बुझ्नुपर्छ भन्दै श्रमिकलाई आफ्नो हक अधिकारको प्राप्तिका लागि निरन्तर सङ्घर्ष गर्न हौस्याउने कृष्ण गाउँघर साथीभाइ भनेपछि हुरुक्कै हुने र समाजमा व्याप्त वर्गीय विभेद हटाएर न्याय र समतामूलक समाज निर्माणको चाहना राख्ने मानवतावादी प्रगतिवादी देशभक्त पात्र हो। परिछन्, यस कथामा परिछन् हुँदा खाने, अशिक्षित, गरिब, विपन्न सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने वर्गीय चरित्र हो। ऊ तराईको ग्रामीण क्षेत्रमा बस्ने श्रमजीवी कृषक हो। साहु महाजन तथा मालिक वर्गबाट शोषित पीडित भई श्रमको मूल्य नपाएको, हक अधिकार खोसिएको हली गोठालो एवं साहुको मजदुर बन्न विवश भाग्य खोसिएको अशिक्षित गाउँले हो। समाजलाई शोषण, दमन, अन्याय, अत्याचारबाट बचाउन पढे लेखेका मानिसको सहयोग चाहिन्छ भन्ने परिछन्। कसैले धोका दिएर पछि हट्नु परे पनि निरन्तर सङ्घर्ष गरेर मालिक वर्गको एकाधिकार तोडेरै छाड्ने अठोटी लिएको व्यक्ति हो। समाजमा व्याप्त शोषण,
दमन, अन्याय, अत्याचार हटाएर न्याय र समतामूलक समाज निर्माणको चाहना राख्ने एवं वर्गीय मुक्तिको चाहना राख्ने एक गतिशील प्रतिनिधिमूलक पात्र हो कृष्ण। दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। उसको यो गद्यांश इस प्रकार छ। उसको मनमा एक दिनको दृश्य झलक्क झल्क्यो। जब यस अनाथालयको उद्घाटन भएको थियो, बालकहरू कराएथे हाम्रो परोपकार अनाथालय जिन्दाबाद। त्यस बेला उसले मनमनै आशीर्वाद दिँदै भने थियो, बच्चा हो त्यसो नभन, बरु चिताओ कि अरू भाइलाई अनाथ बन्ने मौका नमिलोस्। अनाथालयको उन्नति समाजमा दया भावको साथै बेविचार र पापको पनि सबुत दिन्छन् भन्ने भावना उसले मनबाट हटाउन सकेको थिएन। चन्दा ऊ दिन्छ, चाहन्छ कि अरू पनि दिउन्, तर भित्री मन छ उसको कि समाजले कुकृत्य नगरे अनाथालयको आवश्यकतै रहँदैन। जय संयुक्त स्वरमा कराएको देखेर अझ देब्रे लाग्यो। झ्यालबाट हेर्यो, देख्यो कुनै सज्जन फलफुल बाँडिरहेको छ। ठिक हो, बिगार्ने भन्दा सपार्ने धेरै छन्। अलि चन्दा धेरैबाट आएर धेरै बन्न सक्छ। निबन्धकारको मतमा आधारमा अनाथालय भएको र नभएको समाजको अन्तर बताउनुहोस्। उता निबन्धकारको मतमा अनाथालय भएको समाजमा दया, माया, सेवा र सहयोगको भावना जाग्दछ भने अनाथालय नभएको समाजमा व्यभिचार, पाप एवं सामाजिक कुकृत्य हुन्छन्। ख, हामी अनाथ, गरिब र बिरामीलाई कसरी सहयोग गर्न सक्छौँ? हामी अनाथ, गरिब र बिरामीलाई आफूले सकेको चन्दा दिएर, फलफुल, खानेकुरा, लत्ता कपडा दिएर सहयोग गर्न सक्छौँ। ग, अनाथालय प्रति तपाईँको धारणा कस्तो छ? अनाथ हुनु परिस्थिति हो। अनाथलाई दया होइन मौका दिनुपर्छ। मौका पाए उनीहरूले पनि केही गर्न सक्छन् भन्ने धारणा रहेको छ। अनि समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य हो। विविधतामय समाजमा सकारात्मक र नकारात्मक सोच भएका मानिसहरू हुन्छन्। तापनि सकारात्मक सोच भएका मानिसहरू नै समाजमा धेरै बस्छन् भन्नु नै समाजमा बिगार्ने भन्दा सपार्ने धेरै छन् भन्नुको तात्पर्य हो। दिएको अनुच्छेद पढी सारांश लेख्नुहोस्। अन्न उत्पादनका दृष्टिले नेपाल जमिनलाई 2 वर्गमा बाँडिएको छ। समतल वा गरामा बाँडिएको र आली लगाई पानी जमाएर धानको उत्पादन गरिने जमिनलाई खेत भनिन्छ। पाखा बाली मात्र लाग्ने आबादी जग्गालाई बारी भनिन्छ। बारीमा धान नउब्जाए पनि मकै, कोदो, आलु लगायत खाद्यान्न उब्जाइन्छ। उर्वरा शक्तिका आधारमा जमिन अब्बल, द्वयम, सिम र 4 गरी 4 किसिमका हुन्छन्। सिँचाइको प्रशस्त सुविधा भएको र 2 वा त्यसभन्दा बढी बाली लाग्ने मलिलो भूमिलाई अब्बल भनिन्छ। अब्बलभन्दा कम कमसल किसिमको र अब्बलभन्दा अलि कम उब्जाउ हुने भूमिलाई द्वयम भनिन्छ। सिम चाहिँ द्वयमभन्दा पनि कमसल हुन्छ। यस्तो किसिमको जमिनमा धान त फल्छ, तर सिम जमिन ओसिलो धापिलो हुन्छ। यस्तो भूमि गजगजे पनि हुन्छ। सिँचाइ सुविधा नहुने र आकाशे पानीको भर पर्नुपर्ने सुक्खा माटो भएको जग्गा चाहरो। सिँचाइ उपलब्ध भए पनि यस्तो जमिन रुखो हुँदा अनाज फल्दैन वा फलिहाले पनि अत्यन्त कम मात्र फल्छ। यहाँ प्रश्नहरू छन्। बुदाहरू यसरी टिपिएको छ। बुदा 1, नेपालमा खेतबारी गरी 2 वर्गको जमिन हुनु। 2, धान उत्पादन गरिने जमिन खेत र पाखाबाली लाग्ने आबादी जमिन बारी भएको। 3, उर्वरा शक्तिका आधारमा जमिन अब्बल, द्वयम, सिम र 4 गरी 4 प्रकारका रहेको। 4, सिँचाइ भएको मलिलो अब्बल, अब्बलभन्दा कमसल द्वयम, द्वयमभन्दा कमसल सिम र आकाशे पानीको भर पर्नुपर्ने 4 भएको। अब सारांश। यसको शीर्षक रहेको छ नेपालको जमिन। अन्न उत्पादनका दृष्टिले नेपालमा धान फल्ने खेत र पाखा बाली लगाउने बारी गरी 2 प्रकारको जमिन छ। उर्वरा शक्तिका आधारमा जमिन, सिँचाइको सुविधा र मलिलो भूमि अब्बलभन्दा कमसल र उब्जाउ कम हुने द्वयम, द्वयमभन्दा कमसल सिम र आकाशे पानीको भर पर्नुपर्ने 4 गरी जमिनका 4 प्रकार छन्। यसमा सारांश लेखिसकेपछि हामीले अनुच्छेदमा भएका, सारांशमा हुनुपर्ने र सारांशमा भएका शब्द लेख्नुपर्छ। यहाँ अनुच्छेदमा भएका शब्द 136 छन्। 136 शब्द छन् अनुच्छेदमा। अनि सारांशमा हुनुपर्ने शब्द 44 हो। 136लाई 3ले भाग गर्दा 44 हुन्छ। 44 हुनुपर्ने हो। सारांशमा
भएका शब्द यहाँ 46 वटा रहेका छन्, 2 वटा शब्द बढी छन्। हामी 2 3 शब्द तलमाथि भएकोलाई त्यति फरक मान्दैनौँ, तर त्योभन्दा धेरै थोरै भयो भने हामी घटाउने अथवा बढाउनेतिर लाग्नुपर्छ। प्यारा भाइ बहिनीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला भन्दै अब आउने समयमा फेरि अर्को भिडियो लिएर भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।